नमस्कार तपाईँको दाँतको हेरचाह कसरी गर्ने मौखिक स्वास्थ्य तपाईँको दाँत गिजा र मुखको बारेमा हो मुखमा धेरै किटाणुहरू हुन्छन् र खराब मौखिक स्वास्थ्यले तपाईँको सम्पूर्ण शरीरमा सङ्क्रमण र अन्य समस्याहरू पनि निम्त सक्छन् यदि तपाईँले आफ्नो ख्याल गर्नु भएन भने तपाईँको दाँत र गिजाहरू सङ्क्रमित हुन सक्छन् र किटाणुहरू तपाईँको रगतमा प्रवेश गर्न सक्छन् तपाईँको शरीरका अन्य भागहरूलाई पनि बिरामी बनाउन सक्छन् तपाईँको मौखिक स्वास्थ्यको राम्रो हेरचाह गर्नाले मधुमेह र हृदय रोग जस्ता समस्याहरू रोक्न पनि सकिन्छ बालबालिका सहित सबैले आफ्नो दाँत र गिजाको राम्रो हेरचाह गर्नुपर्छ दिनको दुई मिनट पटक आफ्नो दाँत माझ्नुहोस् तपाईँले आफ्नो दाँतमा सबै भागहरू माझ्नुहोस् र यसमा फ्लोराइड भएको टुथपेस्ट प्रयोग गर्नुहोस् फ्लोराइडले तपाईँको दाँत बलियो र तपाईँको दाँतमा पालहरू हुनबाट जोगाउँछ डेन्टल फ्लसले तपाईँको दाँतको बिचको भागलाई सफा गर्न मद्दत गर्छ तपाईँले दिनमा एकपटक डेन्टल फ्लस प्रयोग गर्नुहोस् र यदि तपाईँले ब्रस वा फ्लस गर्नु भएन भने यसले क्याभिटी पनि निम्ताउन सकिन्छ बच्चाहरूको दाँतको हेरचाह गर्न सुरु गर्नुहोस् बच्चाको पहिलो दाँत उम्रेको एक वर्ष वा छ महिनापछि तुरुन्तै डेन्टिस्टलाई देखाउन सुरु गर्न सक्नुहुन्छ तिन वर्ष मुनिका बालबालिकाहरूले थोरै मात्रामा टुथपेस्ट प्रयोग गर्नुपर्छ जब तपाईँको बच्चाले थुक्न सक्षम हुन्छन् तपाईँले टुथपेस्टको मात्रालाई बढाउन सक्नुहुन्छ जबसम्म बच्चाहरूसँग ब्रस गर्ने राम्रो सिप हुँदैन उनीहरूलाई मद्दत गर्नुहोस् यदि तपाईँको बच्चा छ वर्षभन्दा कम उमेरका छन् भने तिनीहरूलाई ब्रस गर्दा हेर्नुहोस् र बच्चाहरूले सधैँ टुथपेस्ट निल्नुको सट्टा बाहिर थुक्छन् भनी सुनिश्चित गर्नुहोस् आफ्नो दाँत सफा गर्न र रा ताजा राख्नलाई किटाणुहरूलाई मार्न पनि माउथवास प्रयोग गर्न सक्नुहुन्छ खाना खाइसकेपछि पानी पिउनाले मुख र दाँत सफा गर्न मद्दत गर्छ सोडा एनर्जी ड्रिङ्क र जुस जस्ता पिउने पदार्थहरूदेखि जोखिनुहोस् यसमा रहेको चिनीको मात्राले दाँतको क्षति र क्याभिटी पनि निम्ताउन सक्छ तमाखुले तपाईँको दाँत र मुखमा समस्या निम्ताउन सक्छ प्रत्येक छ महिनामा डेन्टिस्टसँग जाँच गर्न र सरसफाइको लागि तपाईँको मुख स्वास्थ्य राख्न जानुहोस् यदि तपाईँले कुनै पनि समस्या छ भने पत्ता लगाउनु भएको छैन भने पनि नियमित रूपमा डेन्टिस्ट भ्रमणले समस्याहरू चाँडै नै पत्ता लगाउन र खराब हुनबाट रोक्न सकिन्छ यदि तपाईँलाई दाँत दुख्ने गिजाबाट रगत बग्ने खाना खाँदा तातो वा चिसो पदार्थ पिउँदा दुख्ने वा असुविधा हुने चिउँडो दुख्ने जस्ता समस्याहरू छन् भने डेन्टिस्टलाई सम्पर्क गर्नुहोस् तपाईँको दाँतको दुखाएको समस्या आफसे आफ, आफ जाति हुने छैनन् सङ्क्रमण अन्य दाँतहरू र तपाईँको शरीरको अन्य भागहरूमा फैलन सक्छन् समस्या छिटै समाधान गर्न र अन्य समस्याहरू रोक्न तपाईँले समयमै देख्ने बित्तिकै डेन्टिस्टकामा सम्पर्क गर्न सक्नुहुन्छ मेडिकेटलाई स्वीकार्ने मेडिकेटलाई स्वीकार गर्ने कुनै पनि कार्यालयले तपाईँलाई दोभाषे सेवा उपलब्ध गराउन आवश्यक छ तपाईँ एपोइन्टमेन्ट बनाउनुहुन्छ तपाईँ कुन भाषा बोल्नुहुन्छ र तपाईँलाई दोभाषे चाहिन्छ चाहिँदैन भनेर पनि बताउनुहोस् जब तपाईँ डेन्टिस्टलाई भेट्नुहुन्छ तपाईँ के के औषधि लिँदै हुनुहुन्छ भनेर उनीहरूले सोध्नेछन् तपाईँले लिइरहनु भएको औषधिहरूको सूची लानुहोस् वा बोतलहरूको तस्बिर खिचेर लान सक्नुहुन्छ तपाईँले डेन्टिस्टको अफिसमा यहाँ डेन्टल हाइजेनिसलाई पनि देख्नुहुनेछ उनीहरूले विशेष उपकरणहरू प्रयोग गरेर तपाईँको दात र गिजाहरू जाँच गर्ने र सफा गर्ने र एक्सरे पनि लिन सक्छन् यो प्रक्रियामा समावेश गर्ने उपकरणहरू मुखभित्र हेर्नको लागि ऐना तपाईँको गिजाको स्वास्थ्य जाँच गर्न प्रोप भनिने एउटा विशेष उपकरण दाँत कुला गर्न पानी तपाईँको मुखबाट पानी र अन्य कणहरू हटाउन पानी तान्ने पाइप दाँत सफा गर्न डेन्टल फ्लस यसै गरी एक्सरे बाइट प्याडहरू पनि हुन सक्छन् तपाईँलाई अहिले वा विगतमा भएको कुनै पनि दाँतको समस्याहरूको बारेमा डेन्टिस्टलाई बताउन सक्नुहुन्छ के हुँदैछ भनेर बुझ्नु भएको छैन भने, भने प्रश्नहरू सोध्न सक्नुहुन्छ कहिलेकाहीँ डेन्टिस्टले तपाईँलाई मौखिक सर्जनकोमा पनि पठाउन सक्नेछन् डेन्टिस्ट खोज्न प्राय गाह्रो हुन्छ र एपोइन्टमेन्ट प्राप्त गर्न लामो समयसम्म कुर्नुपर्ने पनि हुनसक्छ डन्टिस्टको लागि आफ्नो डक्टर वा केस प्रबन्धकलाई पनि सोध्न सक्नुहुन्छ केही विद्यालयहरूमा बालबालिकाको दाँतको हेरचाहका लागि आफ्नो बच्चाको स्कुल नर्स वा टिचरलाई पनि सोध्न सक्नुहुन्छ दाँतको हेरचाहमा धेरै पैसा खर्च हुन सक्छ डेन्टिस्टको लागि भुक्तानी गर्ने धेरै तरिकाहरू छन् जसमा तपाईँको आफ्नै पैसाले भुक्तानी गर्न पनि सक्नुहुन्छ यदि तपाईँको मेडिकेट छ र तपाईँ एक्काइस वर्ष वा सोभन्दा माथि उमेरको हुनुहुन्छ भने तपाईँले मेडिकेटबाट दन्त सेवाहरू प्रत्येक वर्ष पन्ध्र सयसम्म प्राप्त गर्न सक्नुहुन्छ तपाईँले पन्ध्र सय खर्च गरिसक्नु भएको भए तापनि मेडिकेटले केही आपतकालीन दन्त सेवाहरूको लागि भुक्तानी गर्नेछ थप जानकारीको लागि तपाईँले मेडिकेट र आफ्नो डेन्टिस्टको कार्यालयमा सम्पर्क का गर्न सक्नुहुन्छ सबै उपचारहरू मेडिकेटद्वारा कभर नहुन सक्छ थप जानकारीको लागि तपाईँको मेडिकेट कार्डको पछाडिको भागमा रहेको फोन नम्बरमा कल गर्न सक्नुहुन्छ वा डेन्टिस्ट अफिसलाई थप जानकारीको लागि पनि सोध्न सक्नुहुन्छ एक्काइस वर्ष मुनिका बालबालिकाका लागि उनीहरूको लगत जतिसुकै भए पनि मेडिकेटले धेरैजसो सेवाहरूको लागि भुक्तानी गर्नेछन् यदि तपाईँ गर्भवती हुनुहुन्छ वा तपाईँले ज जन, बच्चा जन्माएको भर्खरै बाह्र महिना मात्रै हुँदैछ भने बाह्र महिनासम्म यो सेवा समान हुनेछ तपाईँको आफ्नो काम मार्फत दन्त बिमा छ भने यी बिमाहरू हरेक किसिमका हुन्छन् र योजनाहरू सबै फरक फरक हुन्छन् धेरैजसो जसो बिमाले प्रत्येक वर्ष दुईचोटि मात्र सरसफाइको लागि भुक्तानी गर्नेछन् तपाईँ घरविहीन हुनुहुन्छ वा आम्दानी कम छ भने सामुदायिक स्वास्थ्य केन्द्रहरूले हिस्सा भएका धेरै डेन्टिस्टहरूले तपाईँलाई आर्थिक सहयोगको लागि सहयोग सहयो गर्न सक्छन् तपाईँ योग्य हुनुहुन्छ वा हुनुहुँदैन भनी पत्ता लगाउन मद्दतको लागि तपाईँको डेन्टिस्ट अफिसमा सम्पर्क गर्न सक्नुहुन्छ याद राख्नुहोस् तपाईँको दाँतको हेरचाह गर्न जति महत्त्वपूर्ण छ तपाईँको शरीरको बाँकी भागहरूको हेरचाह गर्न पनि उति नै महत्त्वपूर्ण छ धन्यवाद